बुढ़ा छोड़ हो आदमे मन खोली हसाना ओके ओके लेट्स रॉक सन्दर्भ मिठो भएछ नि है अलिक देखाउन क्यामेरामा आज चाहिँ ट्वाक्क गुन्द्रुकको झोल खाने विचारमा छौँ हामी धेरै दिन पछाडि हामी गुन्द्रुक खाँदैछौँ त्यसमा अब झोलको लागि चौलानी रेडी गरेको छु र आलु र गुन्द्रुक पकाउनको लागि रेडी अनि आलु र फुलकोपी पनि रेडी छ त्यो सँगसँगै अचार चाहिँ टमाटर सानो खालको टमाटर र सिद्राको अचार त्यो पनि नेपालदेखि मम्मीले पठाइदिनु भएको बोल्दा बोल्दा काउली चाहिँ पाकिसक्यो होइन फुलकोपी चाहिँ पाकिसक्यो अनि अब सिद्राको अचार मैले भुटेर त्यसलाई पिस्दैछु टमाटरसँग दामी हुन्छ संसारकै मिठो हुन्छ होइन त्यसपछि अब म गुन्द्रुक पकाउन लागिरहेको छु क्यामेरामेनको अभावको कारणले गर्दा मैले मजाले खिच्न चाहिँ पाइनँ तर मैले चाहिँ नर्मल्ली सिम्पल तरिकाले पकाउँदैछु पहिला चाहिँ अब आलुलाई भुट्नुपर्छ अनि मसला चाहिँ त्यही 12 मसला र लसुन त्यसपछि अदुवा मात्रै लगाउँछु अनि खासै अरू त केही लाउँदिनँ पाकि पनि सक्यो बोल्दा बोल्दै अब सबै पाकिसक्यो पस्कि पनि सक्न आँटिसकेँ म अब खानाको लागि रेडी अब आज चाहिँ खन्डे थालमा क्या फर्स्ट टाइम खन्डे थाल युज गर्दैछु म युके आएदेखि अनि गुन्द्रुक मजाले हेर्दा खाउँ खाउँ लाग्ने भइरहेको छ यसको झोलसँग भात एक भाँडा रुच्छ जस्तो लाग्दैछ अब कति रुच्छ हेरौँला तपाईँहरू पनि हेर्दै गर्नुहोला रेडी भइसक्यो है खाना चाहिँ अब वाक्क खानामा चाहिँ रहेको छ अकबरे अनि काँचो लसुन फुलकोपी सिद्रा टमाटरको अचार गुन्द्रुकको झोल पापड र काँक्रा अनि बुढा चाहिँ ट्वाक्क रेडी अब हामी दुवैजना रेडी धेरै दिन पछि त बुढालाई साह्रै एक्साइटेड भयो कि नमस्ते हामी चाहिँ आज धेरै लामो समय पछाडि बुढाबुढी मुखपाङ गर्दैछौँ बुढाबुढी पनि धेरै समय पछि भेट भयो धेरै मन खोली हसाना जानो आफ्नो संस्कृति या लङ्ग नचाउन धेरै समयपछि चाहिँ हामी हाम्रो मुखबाङ भिडियोको साथमा आएको छौँ दुवैजना बुढाबुढी र बुढाबुढी नभेटेको नै निकै नै भयो थियो होइन 1915 बिचरा मेरो बुढालाई छोडेर गएको थियो म नि त तर मिठो मिठो खाना कति धेरै याद आएको छ तिम्रो मेरो बुढाले नै मिठो मिठो खाएर बस्नुभएछ व्यस्तताको कारणले गर्दाखेरि त्यस्तो है मलाई पनि घरमा बिचरा बहिनीहरूले मिठो बनाएर दिनुभयो नि त है एकदम पिरो है मिठो पिरो र त पिरो खान्छ त अनि पिरो त खान्छ कि अनि ठिक छ अनि त्यहाँदेखि के भन्छ धेरैजना हाम्रो दर्शकहरूले पनि दाई बिना चाहिँ कस्तो नुन नपुगेको सब्जी जस्तै भयो भनेर भनिराख्नु भएको थियो होइन त्यसो त्यो कमेन्ट पढ्दा त म बुढा त नि बिहोस् क्या खुसी भएर देख्यौ म को हो रहेछ त म डन हो डन अरे त्यस्तो त होइन कि तर उहाँहरूले त्यस्तो भन्नुभयो माया गर्नुभएको म उहाँलाई मेरो प्रणाम मेरो दर्शकहरूलाई सेवा भन्नुपर्छ है र आज चाहिँ हामी एकदमै सिम्पली द बेस्ट होइन घरमा धेरै नखाएको खाना आफैले बनाएको चाहिँ है अनि आज चाहिँ मलाई एकदम मेरो बेस्ट हामी दुवैजनाको बेस्ट हो गुन्द्रुक चाहिँ होइन गुन्द्रुक एकदमै धेरै बेस्ट हो त्यो पनि अस्ति भर्खर तपाईँलाई भिडियो पनि देखाएको थियो यो चाहिँ मेरो मम्मीले पठाउनु भएको गुन्द्रुक हो अनि त्यहाँदेखि यो सिद्रा पनि मम्मीले पठाउनु भएको यो सिद्रा चाहिँ झापाली सिद्रा छ झापाली आफ्नै हाम्रो बा खेतमा भएको सिद्रा है यो चाहिँ फेरि अनि सबै मम्मीले पठाएको छ यो अकबरे पनि मम्मीले पठाएको डिफ्रिजमा पोहोरको एक वर्ष हुन लाग्यो स्टिल छ होइन त्यो त मैले अब खाँदा त उहिले खाइसक्थेँ तर फारो गरेर खान्छु होइन सुकेको अकबरे पनि छ त्यही भएर अनि यो चाहिँ अब मम्मीले नै पठाउनु भएको पापड यो चाहिँ कति भन्नु यो पापडको बारेमा त
आज चाहिँ मेरो बुढाले मैले चम्चीले नखानु हातले खानु भनेको छु है दर्शकहरूले पनि धेरैजना हातले खानु भन्नुभएको थियो खाँदै बोल्छौँ ल यहाँनिर मर्नु आँटे यहाँ भोक लागेर फेरि बुढा बाहिर हुनुहुन्थ्यो होइन काममा अनि बोलाउँदा बोलाउँदा है कामबाट ए अनि आज चाहिँ खन्डे थालमा फर्स्ट टाइम खन्डे थालमा खाँदैछौँ है खन्डे यसको खन्डे हो के भन्छ तपाईँहरू अनि स्टिलको भन्छ हामी त स्टिल अनि स्टिलको थाल अर्कै हुन्छ यो खन्डे यस्तो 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 भएको खन्डे भन्छ क्या बुढा कस्तो यो बुढा र मेरो नै कुरा मिल्दैन हो भाषा साह्रै गाह्रो छ सन्तर्कै मिठो भएछ नि है अनि म त साइडमा यसरी लसुन पनि राख्छु क्या मलाई मनपर्छ काँचो मिठो है काँचमा त अहिले समर लाग्दैछ तर युकेमा स्टिल जाडो नै छ अनि होइन गुन्द्रुक त जाडोमा त बेस्ट नै हो नेपालतिर पसिनै पसिना भइसकेछ अब पसिनै पसिनामा पनि गुन्द्रुक त मिठै हुन्छ जहिले पनि तर स्पेसल चाहिँ जाडोमा मिठो हुन्छ नि त होइन अहिले जाडै छ युकेमा दिउँसो चाहिँ अलिअलि गर्मी हुन्छ गर्मी त हुँदैन अलिअलि न्यानो हुन्छ स्वर्ग नै पुगे जस्तो अनुभव भयो नि है बुढा गुन्द्रुकको टेस्टै फाल्टो है धेरै दिनपछि है गुन्द्रुक खाएको धेरै दिनपछि हामी मुखमा माग्छौँ धेरै पछाडि हो नि त यो गुन्द्रुक चाहिँ मेरो दिदीले बनाएको है मधेसमा मधेसमा त्यसो मिठो रहेछ फेरि सिद्राको अचार कस्तो मिठो हुन्छ है साह्रै मिठो हो साह्रै मिठो संसारकै मिठो खसीको मासु भन्दा त यो कति मिठो मिठो छ नि है बुला सबैले पाक्नु त अर्ग्यानिक अरे कस्तो भयो आज खाना डिफ्रेन्ट टेस्ट गुन्द्रुक र आलुको कम्बिनेसन चाहिँ दामी हुन्छ है भटमास पनि हाल्छ तर भटमास हालेको त्यो के मन पर्दैन मलाई चाहिँ भन्नुहोस् किनमा भटमास पनि हाल्छ नि त गुन्द्रुकमा गुन्द्रुक मन नपराउने त प्रायः प्रायः छैन होला है मान्छे नेपालीहरू विदेशमा आए विशेष विदेशमा आए चाहिँ धेरै मन पराउँछ नेपालमा त त्यही वास्ता हुँदैन होइन मान्छे यसको भ्यालु बुझ्दैन कि यसरी पकायो भने त मिठो हुन्छ होला यस्तै किसिमले नेपालमा तर नेपालमा यस्तो पाउँदैन नि त सब धेरै पहिला कुरो हो अन्त पाउँछ म चाहिँ गफभन्दा धेरै खानु रुचाउने मान्छे है दिदी बहिनीकोमा एक हप्ता बसेन पुरा दिदीले मिठो मिठो खाना पकाएर दिनुभएको थियो साह्रै मिठो लागेको थियो म चाहिँ काम गर्दा जानु पाइनँ अरे
त्यस पछि फेरि कन्टिन्यू सुटिङ भयो घर आउँदा त एक हप्ता जस्तै नै भएन बा कसरी क्या मजा त मजा छ नि मलाई त जाँदा त पनि सबैले माया गर्छ फेरि है मलाई है बुढा है बुढा तिमी आफै माया छौ नि त मेरो कस्तो तारिफ गरेर मायालु तिमी कता छ मायालु तिमी कता छ धेरै दिन पछाडि चाहिँ कस्तो तपाईँ त मेरो बुढा होइन बोइफ्रेन्ड बोइफ्रेन्ड जस्तो लाग्छ तिमी जे सम्झ मात्रै छु तिमीले जे सम्झ मात्रै छु त म पहिला बे हुनुभन्दा अगाडि र बे भएपछि के डिफ्रेन्स पाउनु भयो साह्रै चिन्ता छैन त्यो केही चाहिँ अलि त चिन्ता हुन्छ नि तर तिम्रो बाला पनि त्यस्तै छ मेरो बुढा अहिले त कति धेरै मन पर्यो यो खाँदै गर्नु कति छिटो सक्नुभयो क्या म यहाँ ल्याउँछु नि त त्यो त पुग्छ मेरो भात मिठो कि तपाईँको भात मिठो तपाईँ अब आफ्नो भात खानु कौली ल्याइदिउँ खानु न नै खानु न यत्रो दिनपछि बिहान भातको खानु हुन्छ भात धेरै भयो दुई थाल भन्थ्यो त बुढीले खा पकाएको खाना नपाउँदा कस्तो फिल हुँदो रहेछ दुई थाल भात भन न बुढीले बनाएको खाना नपाउँदा कस्तो फिल हुँदो रहेछ कति खलो खलो हुन्छ किन मलाई सबै ल्याइदिएको माया गरेको नि भात चाहिँ ल्याउनु ल मलाई त्यहाँ खाँदै गर्नु न म आफै फेरि हाल्छु ल भात नल्याउनु यहाँ खानु ल ओके मेरो बुढाले आज साह्रै भोक लाग्यो है भोक लसुन बुढी तातो न तातो भएर आएछ खाइसक्नु अरे अलिकति भात थोरै होइन खानु न पहिला यो खोलिदिन्छ म सबै खानु खाने दामी भयो बुढा यति अलिअलि यति ल ओके बुढाबुढी त भाउ साह्रै त खान्छ होइन हामी भात खाएको देखेर फेरि कोही कोही मान्छेले त बिहोस् नै हुनुहुन्छ होला नि खन्डे थालमा मजा हुँदो रहेछ खानु धेरै लामो सक्छ
अनि कहिले ल्याएको प्लेट कहिले ल्याएको थिएँ नेपालमा बेहरूमा यस्तो यस्तो दिनुहुन्थ्यो क्या पहिलाको जमानामा उहिले जमाना यस्तो प्लेट भन्थ्यो अहिले पनि दिन्छ हौ म त्यस्तोहरू पहिलाको होइन नि त ल आफू पहिलाको भन्दैन क्या मलाई पनि नेपाल थोरै धेरै भयो नि त छोटो पनि चाहिँ आएन कि धेरै बसेको भने तिमीले एक महिना नत्र भने त्यही त हातले खाना कस्तो भयो कहिले हातले खानु हुँदैन पुरा किन हात नखाएको अरे मेरो हातमै रहन्छ है फेरि प्रायः अब काम गर्नुहुन्छ त्यही भएर उहाँलाई आफ्नो हात चाहिँ अलिक फोहोर लाग्छ होला त्यही भएर मैले हुन्छ नि त हात त जे जे बाहिर छोएको हुन्छ तर अहिले म काम गर्दा बिस्तारी ग्लोभ लाएर गर्छु काम गर्दा ग्लोभ लगाउनुपर्छ त काम गर्दा ग्लोभ लगाउनु मामिल हुन्छ नि त कति मिठो भयो हजुर खान र खान खान तपाईँलाई म कुनै कुनै हुन्छ नि त्यो कम्बाइन खाएको हुन्छ नि हामी एउटै त्यतिखेर म मेरो बानी यस्तो नि त यसरी खाने कुनै कुनै कमेन्टमा हेर न आफू मात्रै खाएको छ कि छ कि त्यस्तो नि कमेन्ट आइरहन्छ तर त्यो चाहिँ मेरो बानी हो गाइस है यसरी खान्छ नि प्रायः यसरी अब एउटै खाँदा त छेकेको देख्छ होला नर्मली म यसरी खान्छु कि यस्तो हात यस्तो गरेर फेरि कमेन्टमा चाहिँ एउटा एउटा हुन्छ नि जुनै खालको कमेन्ट भयो भने त्यही कारण फलो हुन्छ क्या त्यस्तो ट्रेन्ड हुँदो रहेछ अनि मलाई हाँस पनि उठ्छ कहिले क्या कहिले रमाइलो लाग्छ रिस्कै उठ्दैन राम्रो हुँदैन मलाई धन्यवाद भन्नु युट्युबमा चाहिँ छिटो क्रिटिसाइज हुन्छ क्या एउटा चाहिँ खाइसकेन गाइस खाइसक्यो भन्दा नि खाँदिनँ सुरक्षा खाने एउटै राख्ने गुन्द्रुकको चाहिँ मैले सन्देश खाएँ तपाईँ भेज मिठो लाग्छ मासु अरू पनि म मिठो बनाउँछु है भेजहरू बनाउँदा यो काउलीमा हेलो झोला हालेको मिठो हुन्छ नि खाइसक त म चाहिँ लसुन चाहिँ मेरो फेभरेट हो क्या लसुन खास राम्रो भन्छ किनभने पहिला पहिला होइन अब नेपालमा भनौँ न खानासँग गएर बुवाले लसुन काँचो खानुहुँदैन हाम्रो घरमा सबैजनाले बाबाआमाले खाएपछि त खाने हो छोराछोरी होइन अनि त्यही भएर हामी खान्थ्यौँ क्या अनि त्यही भएर लसुन काँचो लसुन चाहिँ एकदम मनपर्छ मलाई दबाई भन्छ नि त राम्रो पनि हुन्छ अरे हेल्थ वाइज पनि मन पनि पर्छ काँचो लसुन अनि काँचो प्याज प्याज चाहिँ त्यति धेरै खाँदिनँ किनभने अलिक पिरो हुन्छ ए पिरो त यो लसुन पनि हुन्छ प्याज पनि खान्छु अनि हाम्रो चाहिँ फ्यामिली नै पिरो खाने हो क्या धेरै राशि त अचार बिना खाना खाँदैन हो र सेम हो जस्तो छ टमाटरको अचार चाहिन्छ चाहिन्छ क्या टमाटर र टिमुरको अचार परिवारै त्यस्तो हो क्या पिरो खानु बच्चैदेखि
सबै खाइसके यो त चाहिँ खाऊ भनेर न भनेर पिरो भयो मलाई खाइ पनि सकियो हैन मैले चाहिँ तपाईहरुले नै धेरै रिक्वेस्ट गर्नु भयो र हाम्रो पर्सुले चाहिँ प्रैंक गर्नु न बुलालाई प्रैंक गर्नु न भन्नु भन्नु भएको थियो र मैले एउटा प्रैंक चाहिँ गर्ने कोसिस चाहिँ गरेको छु हैन भिडियो नै रेकर्ड गरेको छु तर त्यो भिडियो म हाल्न लागेको छ कि छैन बुला तिम लाउने र सोच्दैछु क्या नलाउ त्यो त हल्का सिरियस सिरियस खालको छ सिरियस नै हुन्छ प्रैंक हैन गाली त आउँदैन होला भन्ने आशा दर्शकको मैले इफ हालिहालेँ भने है नलाउनु त्यो त के लाउनु त्यस्तो बुढाले यसपालि छक्याउन सफल भएको छु भनौँ न तर छिटै क्यामरा देखिहाल्यो क्यामरा देखिहाल्यो भन्दा पनि अब पत्याएन भनौँ न लास्टमा चाहिँ है त्यो चाहिँ यसो गरौँ न हाम्रो दर्शकहरूले हाल्नु भन्नुभयो भने हाल्छु नहाल्नु नहाल्नु भन्नुभयो भने हाल्दिनँ ओके त न र भन्छु म चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला है ओके दर्शकलाई छोडिदिउँ न तपाईँलाई जिम्मा छोड्दै आज चाहिँ अब के भनौँ आजको ब्लगबाट बिदा हुनु कि है खाइ पनि सक्यो होइन खानु यो सबै खाइसक्यो एकदम मिठो भयो आजको आजको खानामा ट्रेनमा कति दिनुहुन्छ ट्रेन अटो स्ट्यान्ड किन भनेदेखि यो अफर कहिले मात्रै पकाएर खाइन्छ नि त कहिले कहिले मात्रै पकाएर खाइन्छ होइन त्यही गर्दाखेरि गुन्द्रुकको टेस्ट एकदमै मिठो हुन्छ क्या टेस्टी हुन्छ नि त फरक अर्ग्यानिक टेस्ट आउँछ अरू मासुमा चाहिँ अब के खल्लो टाइप हुन्छ त्यसले गर्दा टेन आउट अफ टेन तिमीलाई चाहिँ टेन आउट अफ ट्वेन्टी भन नि त टेन चाहिँ मिठो भयो टेन चाहिँ मैले आफै पकाएर आफ्नोमा त बढी दिनु पाएँ नि त होइन अनि मेरो म्युजिक भिडियोहरू पनि आउँदैछ दुईवटा कहिले आउँछ डेट कहिले छ कहिले डेट त फिक्स भएको छैन तर मेरो च्यानलमा चाहिँ आउँदैन बिहाइन्ड द सिनको चाहिँ म ब्लग हाल्छु बिस्तारै अब त्यो भिडियो अनि सर्ट मुभी पनि आउँदैछ सर्ट मुभी चाहिँ 14 मार्च अप्रिल होइन मेको 14 मार्च चाहिँ रिलिज हुन्छ त्यो त डेट फिक्स भयो त्यो त सुनगाबा मिडियाबाट आउँदैछ होइन गल्ती गल्ती के ए दुइटा भयो दुइटै तिम्रो के अरे सर्ट मुभी हो एउटा सर्ट मुभी सुनगाबाको अनि दुइटा म्युजिक भिडियो म्युजिक भिडियो आएपछि म तपाईँहरूलाई सेयर गर्छु हेर्नु होला अलिक अहिले म टाइपको छु यतिखेर चाहिँ मलाई पनि खासै इन्ट्रेस्ट त थिएन भिडियो खेल्ने होइन तर काम आइहाल्यो अनि फेरि मन परिहाल्यो त्यही भएर मैले यस गर्छु भनेर गरेको छु जस्तो भए पनि स्वीकार गरिदिनु होला अनि त्यो प्रियाङ्कको बारेमा चाहिँ यहाँले कमेन्ट गर्नु होला मोटाउनुको राज के हो मोटाउनुको राज मोटाउनुको राज के भयो अब धेरै खाएर हो धेरै खाएर त नभए किनभने धेरै त म जहिले नै धेरै खाने हो पहिल्यैदेखि नै अहिले म त धेरै खाएको भए पो तर यस्तो हुँदैछ म जति मोटाउँदै गयो अनि झन् धेरै भोक लाग्ने क्या आमामा मलाई त भोक मात्रै लाग्छ हो कुचो कुचो खाइरहनु पर्ने फेरि अनि कस्तो खानु मन लाग्छ भातहरू क्या धेरै त्यो पनि मेरो पोषण त धेरै थोत्रो खाने होइन क्या मान्छेहरूले चाहिँ थोत्रो खाँदा चाहिँ अलिकति डाइट मेन्टेन हुन्छ अरे मेरो चाहिँ एकैचोटि यति खाने क्या त्यस्तो नराम्रो त्यो भन्ने चाहिँ नराम्रो त्यो भएर नि मोटाएको हो अब अब घट्छु होला नि होइन कहिले घट्छु म काँक्रा तिमी खाएन काँक्रा खानु खाउ न खानु आधी खाउ न आधी
त्यस्तो छ अनि अब बिदा माग्नु न तपाईँ बिदा माग्नु तपाईँ धेरै दिन पछाडि तपाईँ यहाँ हुनुहुन्छ त्यही भएर दर्शकलाई धेरै धन्यवाद थ्याङ्क यू सो मच होइन हामी धेरै पछाडि आज मुखबाङ गऱ्यौँ आशा छ अरू भिडियोजले मन पराइदिनुहुन्छ होला र अब चाहिँ समरमा चाहिँ धेरै प्रोग्रामहरू छ होइन त्यो प्रोग्राममा जुन जुन प्रोग्राममा म इन्भल्भ हुन्छु अनि त्यो भिडियोहरू त ब्लगमा देखाइ नै हाल्छु होइन यसपाल समरमा धेरै बिजी हुनेवाला छु होइन समरमा अब धेरै प्रोग्रामहरू हुन्छ अनि कतिवटा चाहिँ कामहरू मैले जिम्मेवारी लिएको छ होइन एग्रिमेन्ट पनि भइसकेको छ त्यही भएर सबैहरू तपाईँहरूले देखाउँछु सायद तपाईँहरूले पनि इन्जोय नै गर्नुहुन्छ होला मेरो एक्टिभिटिजहरू देखेर हाम्रो होइन अनि त्यसमा त बुढा त अब ब्याकमा सपोर्ट गर्ने त भइ नै हाल्नुभयो म जे जे गर्छु ब्याक सपोर्ट त बुढा हुनै पर्यो होइन क्यामेरा नदेखे पनि बिचरा मेरो बुढाले ड्राइभिङ त गर्ने सबैभन्दा मेन इम्पोर्टेन्ट नै त्यही हो ल आजको ब्लगबाट चाहिँ हामी दुवैजना यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अर्को ब्लगमा भेट्ने बाचा गर्दै हामी बिदा हुन चाहन्छौँ यसरी नै माया गर्नु होला लभ यु लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला जहाँबाट हेरे पनि माया गर्नु होला बाई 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 गर्दै के हो नाक्ने फुटु द्याछु तिमीलाई मन द्याछु धोका दिन पाउँदैनौ भन्द्याछु झोली मैलाई भयो।